You have another problem. Second chapter thermodynamics. Work done. Ko lagi. Are you 2070 Bhadra ma sodheko cha. Ra hami pehla question paryo. Question le ke bhancha. Tespachi solution tira jaula. A gas is contained in a piston cylinder device. Initially at a pressure of 150 kilopascal and volume of 0.04 cubic meter. Bhanale suru ma pressure dieko cha, volume dieko cha, euta cylinder piston arrangement ma euta gas cha jasko initial pressure 150 kilopascal and initial volume is 0.04 cubic meter. Calculate the work done by the gas. Work done gas le kati garcha tyo work done nikalnu cha. When it undergoes the flowing process to final volume of this much 0.1 cubic meter. When 0.1 cubic meter jab expansion bhayo ya yeti volume bata yeti volume expansion bhayo to kun kun process bata bhane tesko lagi work done nikalnu bhanirachha. One number one ma ke bhanirachha bhane yadi constant pressure bata expansion bhayeko cha bhane work done kati hola. Constant temperature process by the expansion bhayeko cha work done kati hola. Ra yo polytropic bata expansion bhayeko work done kati hola. अनि यो सिम्पल न्यूमेरिकल हो जो 2070 मा सोधेको छ यसको लागि हेरौ हामी गिवन कुरा फर्स्ट हामीले लेखि हाल्नु पर्यो इनिशियल प्रेसर इनिशियल भोल्युम र फाइनल भोल्युम दिएको छ अब हामी सुरु गरौ 1 बाट कन्स्टन्ट प्रेसर प्रोसेस को लागि वर्क डन एट कन्स्टन्ट प्रेसर प्रोसेस W1 हामीलाई थाहा छ कन्स्टन्ट प्रेसर प्रोसेस मा के हुन्छ P into V2 minus V1 अब त्यो फर्मुला लगाएर हामी के वर्क डन निकाल दिन्छौ W1 is P1 V2 - V1 किन प्रेसर कन्स्टन्ट छ P1 equal P2 नै हुन्छ त्यो भएर कुनै एउटा लियो र V2 - V1 चेन्ज इन भोल दिस भन्नाले 9 किलो जुल वर्क डन भएको छ ड्यूरिंग कन्स्टन्ट प्रेसर प्रोसेस अब कन्स्टन्ट टेम्परेचर प्रोसेस को लागि हेरौ वर्क डन ड्यूरिंग कन्स्टन्ट टेम्परेचर प्रोसेस W1 जुन भने यो यसको कन्स्टन्ट टेम्परेचर को प्रोसेस को लागि वर्क डन कति हुन्छ हामीले थाहा छ 1 2 बाट p1 v1 ln log v2 / v1 अब यो सबै भ्यालु नोन छ भने भ्यालु राखेर राख्यो भने हाम्रो कति आउँछ आन्सर भने दिसमा जान्छ यो अनदर आन्सर भइगयो अब थर्ड को लागि हेरौ वर्क डन ड्यूरिंग प्रोसेस पोलिट्रोपिक प्रोसेस दिस pv आवर 1.35 भने n को भ्यालु कति छ 1.35 वर्क डन 1 2 2 प्रोसेस को लागि निकाल्न भनिन्छ अब पोलिट्रोपिक प्रोसेस को लागि हाम्रो वर्क डन को फर्मुला त यही हो p1 v1 - p2 v2 डिवाइड बाइ n - 1 अब यहाँ हामीलाई के थाहा छैन भने फाइनल भोल्युम दिएको छ तर प्रेसर थाहा छ तर पोलिट्रोपिक प्रोसेस को लागि पोलिट्रोपिक ल लगायो भने p1 v1 पावर 1.35 मा इक्वल्स p2 v2 पावर 1.35 गर्यो भने यहाँबाट p2 प्रेसर फाइनल प्रेसर पता लाग्छ p2 र यो प्रेसर यति भयो र यो इक्वेसन मा हामीले युज गर्यो भने p1 v1 - p2 v2 डिवाइड बाइ n - 1 n को भ्यालु 1.35 गिवन छ अनि यसबाट क्याल्कुलेट गर्यो भने हाम्रो वर्क डन यति आउँछ दिसमा 4.7 किलो भने यस यसरी चाहिँ यो सिम्पल न्यूमेरिकल छ 2-4 मिनट मा हुने र यो एग्जाम मा 2070 भाद्र मा सोधेको हो अर्को यो पनि न्यूमेरिकल छ वर्क डन को र यसको चाहिँ सोलुसन यसै भिडियो को डिस्क्रिप्शन मा राख दिएको छ त्यहाँ हेर्दा थाहा हुन्छ धन्यवाद थ्यांक यू